तस्वीर नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बैंक फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति बीटीबी बीएफआईमा यहाँलाई स्वागत छ। बीटीबी बीएफआईमा हामी बैंक फाइनेन्स र इन्सुरेन्स सम्बन्धी कुराकानी गर्ने गर्छौँ र विशेषतः पछिल्लो समय नेपालमा बैंक फाइनेन्स र इन्सुरेन्सको अवस्था कस्तो छ, यसको पेनिट्रेसन, यसको एक्सपान्सन, यसको लिटरेसीको पार्टमा पनि हामी बहस गर्ने गर्छौँ। साथसाथै हामी कन्टेम्पोररी ब्याङ्किङ तथा इन्सुरेन्सका प्र्याक्टिसहरूको विषयमा पनि कुरा गर्छौँ। आज हामी एकजना दिग्गज ब्याङ्करसँग कुरा गर्दैछौँ। उहाँ चाहिँ लामो समय ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ र इन्साइटफुल सिइओको रूपमा पनि चिनिनुहुन्छ। उहाँ किरण कुमार श्रेष्ठ हुनुहुन्छ र नेपालको सरकारी तर सफल ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ पनि हुनुहुन्छ। त्यसै गरी नेपाल म्यानेजमेन्ट एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ सर। नमस्ते। अब अलिकति यो तपाईबाट मैले फर्स्टमा ब्याङ्किङ अवस्था कस्तो छ नेपालको अलिकति समग्र एनालाइसिस खोजे। धन्यवाद। अहिले वास्तवमा हामी एउटा कोभिडको जुन दोस्रो चरणको महामारीमा छौँ। त्यसले जुन ढङ्गले अब विश्व र नेपालको जुन अर्थतन्त्र लगायत सामाजिक जीवनमा जुन ढङ्गको प्रभाव पारिरहेको छ, त्यसको अब स्वाभाविक रूपले त्यसको असर ब्याङ्किङ क्षेत्रमा पनि परेको छ। ब्याङ्किङ क्षेत्रमा परिरहँदाखेरि अब यसमा दुई तीनवटा कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। एउटा कुरो चाहिँ यसमा स्वतः मानिसहरूले ब्याङ्कमा आउन जान सक्ने खालको स्थिति पनि नबनिसकेपछि कारोबारको चाहिँ एउटा सीमाहरू दैनिक रूपमा पनि घट्ने र त्यो खालको एउटा चाहिँ चलायमान हुन नसक्ने स्थिति स्वाभाविक हो। एउटा दोस्रो कुरो, उद्योग धन्दा व्यापार कल कारखाना लगायतका सम्पूर्ण क्षेत्रहरू चाहिँ प्रभावित भइरहेको, बन्द भइरहेको, नचलिरहेको र चलेको पनि एकदमै आंशिक रूपमा चलिसकेपछि त्यो क्षेत्रमा जाने कर्जाहरू अथवा त्यो क्षेत्रबाट उठाउनु पर्ने कर्जाहरू पनि नउठाइरहेको स्थितिहरूले गर्दाखेरि त्यो खालको स्थितिहरू पनि बनिरहेको स्थितिहरू छन्। त्यस्तै किसिमले मान्छेहरूले जुन अब आफ्नो डिपोजिटरलाई ब्याङ्कसँग पुर्याउन नसकेको यी आदि खालको कुराले गर्दाखेरि समग्रतामा हेर्दाखेरि ब्याङ्किङ क्षेत्र कारोबारको हिसाबले पनि र अन्य व्यवसायको हिसाबले पनि धेरै नराम्रो ढङ्गले प्रभावित भएको स्थिति छ। अहिले अब समग्रतामा त अब यो महामारी भनिसकेपछि यसले कसैलाई पनि छोडेन। अरू क्षेत्रको तुलनामा चाहिँ ब्याङ्कको पोजिसन कस्तो छ अहिले? अब यस्तो छ जस्तो अब मैले भनिहालेँ नि, अहिलेको जुन खालको अस्ति हाम्रो तेस्रो त्रैमासिकसम्म हामीले चाहिँ एउटा सबै ब्याङ्कहरूले चाहिँ वित्तीय विवरण प्रकाशन गरेर अगाडि बढिसकेपछि छ। त्यसो हेर्दाखेरि त्यसलाई अब हामीले तुलनात्मक रूपले हुन त गत वर्ष पनि चैत मसान्तमा केही न केही प्रभावित परेको थियो, तर यसपालि अलिकति हामी त्यसको पनि असरहरूदेखि लिएर हेर्दाखेरि त्यसको तुलनामा यो वर्षको सबैको वित्तीय परिसूचकहरूमा विशेष गरेर मुनाफाको पाटोमा सबै ब्याङ्कहरू पहिलेको भन्दा केही कम भएको स्थितिहरू छन् र त्यसले गर्दा मुनाफामा चाहिँ सबै प्रभाव परेको छ भन्ने देखिन्छ। अहिले जस्तो रेगुलेटरी साइडबाट पनि राष्ट्र ब्याङ्कले धेरै फेसिलिटेसन गरेको छ, जहाँ ब्याङ्किङ क्षेत्र चल्नको लागि अथवा ब्याङ्किङ क्षेत्र स्मुथ हुनको लागि अरू क्षेत्र जसले ब्याङ्किङ कारोबार गर्छन् ती क्षेत्रलाई पनि स्मुथ बनाउनु जरुरी छ। त्यसलाई चाहिँ अलिकति रेजिलियन्ट हिसाबले चाहिँ ती क्षेत्र अगाडि बढ्यो भने पक्कै पनि ब्याङ्किङ पनि रेजिलियन्ट होला भन्ने एस्पेक्ट छ। पछिल्लो समय बजेट र सेन्ट्रल ब्याङ्कको टाइम टु टाइम सर्कुलेसनहरूले चाहिँ तपाईँलाई कतिको फेसिलिटेट गरेको छ? अब यस्तो छ, अहिले जुन गत वर्ष जुन खालको चाहिँ हाम्रो कोभिडको प्रभाव पछाडि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्यो। वास्तवमा हेर्ने हो भने त्यो मौद्रिक नीति चाहिँ कोभिडको प्रभावलाई साँच्चै नै एउटा राम्रो ढङ्गले सम्बोधन गर्ने ढङ्गको मौद्रिक नीति आयो अनि त्यसको प्रभाव चाहिँ मलाई लाग्छ एकदमै सबै क्षेत्रमा एकदमै सकारात्मक किसिमको छ। त्यो मौद्रिक नीति अलि व्यवसाय मैत्री पनि छ अनि जसले गर्दाखेरि के छ भन्दाखेरि जुन एकदमै उद्योग धन्दा कल कारखानादेखि लिएर विभिन्न व्यवसाय परेको असरहरूलाई कम गर्ने कुरामा विभिन्न खालका फेसिलिटीहरू त्यसले सम्बोधन गरेको छ। चाहे त्यो कर्जाको पुनर्संरचनाको कुराहरू गरौँ, चाहे त्यो ब्याज छुटको कुराहरू गरौँ, चाहे त्यो कर्जाको टाइम एक्सटेन्सनको कुराहरू गरौँ, चाहे पुनर्कर्जाको कुराहरू गरौँ, लगायतका धेरै कुराहरूमा के छ भने त्यसले चाहिँ सहजता ल्याएको थियो र त्यसले गर्दाखेरि जुन मारमा परेका उद्योग व्यापार व्यवसायहरू थियो त्यो कुरालाई ठुलो राहत पुगेको स्थितिहरू छन्। त्यो कुरालाई ब्याङ्कले पनि के छ भनेदेखि अहिलेको परिस्थितिमा मौद्रिक नीतिले जुन ढङ्गले सम्बोधन गर्नु पर्थ्यो त्यो गरेको एउटा सकारात्मक कुरा भन्ने खालको ब्याङ्किङ क्षेत्रको पनि एउटा मूल्याङ्कन रहेको स्थितिहरू छन्। त्यसो भएको हुनाले यो जुन चाहिँ सेन्ट्रल ब्याङ्कले अथवा रेगुलेटरी अथोरिटीले जुन ढङ्गले
हाम्रो अहिलेको अर्थतन्त्रमा परेको प्रभाव छ, त्यो परेको प्रभावलाई वास्तविक ढङ्गले मूल्याङ्कन गरेर त्यसलाई खालि मूल्याङ्कन मात्र होइन सम्बोधन गर्ने कोसिस गरेर तर सम्बोधन पनि भएको छ भन्ने मेरो चाहिँ ठम्याइ। अहिले अब पछिल्लो समयको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ यो कोरोना पेन्डेमिकको प्रेडिक्टेबिलिटी अलिकति हराएको छ। अब फर्स्ट फेज सकियो, अब कम होला भन्यो, फेरि सेकेन्ड फेज आयो, अब थर्ड फेज पनि आउने हो कि, अब लट्स अफ वेभ्सको अवस्था छ। यो बेला अब तपाईँ एउटा अनुभवी ब्याङ्कर भएको हिसाबले र तपाईँको आफ्नै कमान्डमा एउटा सरकारी ब्याङ्क एकदम उत्कृष्ट बनाउनु भएको छ, यो सन्दर्भमा तपाईँको अनुभवले के भन्छ? यस्तो बेला ब्याङ्कहरूले अथवा ओभरअल ब्याङ्किङ सेक्टरले लिने कस्ता स्टेपहरू हुन्छन् जसले चाहिँ यस्तो सर्टन क्याटास्ट्रोफ अथवा चाहिँ यस्तो खालको पेन्डेमिकहरूलाई चाहिँ अलिकति इज गराउँछ? यहाँले भनेको एकदमै सान्दर्भिक यो जिज्ञासा प्रश्न पनि हो। वास्तवमा यो खालको एउटा महामारी र एउटा अस्वाभाविक परिस्थितिहरू भइसकेपछि ब्याङ्कले मात्रै दिएको चाहिँ आफ्नो स्वाभाविक गतिहरू चाल्न सक्दैन र हामीले पनि यो अस्वाभाविक स्थितिलाई बुझेर विशेष खालका निर्णयहरू, विशेष खालका चाहिँ कदमहरू चाल्नुपर्ने हुन्छ। जस्तो अहिले पनि मलाई के लाग्छ भनेदेखि यो जुन खालको चाहिँ स्थितिहरू अहिले दोस्रो आयो, अब तेस्रो भेरिएन्टका पनि कुराहरू आइरहेको सन्दर्भमा अहिले हामीले जुन गत वर्ष जुन खालका हामीले नीतिहरू अवलम्बन गऱ्यौँ ग्राहकहरूसँग सम्बन्धित, त्यो कुरालाई अझै केही टाइमसम्म एक्सटेन्सन गर्नुपर्छ भन्ने लाग्छ मलाई। चाहे त्यो पुनर्संरचनाको कुरामा भनौँ अथवा पुनर्तालिकरणलाई भनौँ वा चाहिँ पुनर्कर्जाहरू भनौँ, यी जम्मै कुरालाई एउटा निरन्तरता दिने टाइम एक्सटेन्सन गरेर जानुपर्छ भन्ने कुरो मलाई लाग्छ एउटा कुरो। र अहिले पनि यो असहज परिस्थितिलाई सहजता नबनुन्जेलसम्मको लागि हामीहरूले ग्राहकहरूको पिरमार्कालाई पनि हेरेर अहिले जस्तो रिकभरी जस्तो हार्ड एक्सनहरू जुन छन् त्यो कुरालाई पनि अहिले हामीले चाहिँ केही होल्ड गरेर र संयमित भएर जानुपर्ने खालको कुराहरू पनि हुन सक्छन्। र उहाँहरूको कुराहरूमा अलिकति हामीले के सहजीकरण गर्न सकिन्छ होइन, कतिमा हामीले लोनको पुनर्संरचना मात्रै होइन, केही कर्जा वृद्धि गर्नुपर्ने, थप गर्नुपर्ने अथवा चालु गरेर निमित्त अरू केही खालको सहजीकरण गर्नुपर्ने विविध कुराहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि यो खालको स्थितिमा हामीले हिजो जुन ब्याङ्किङ गरिरहेका थियौँ अथवा जुन खालको हामी गरिरहन्छौँ त्योभन्दा अलिकति भिन्दै खालको र विशेष खालको चाहिँ हामीले चाहिँ कार्यक्रम नीतिहरू लिएर अलिकति हामी यो ब्याङ्कहरूको भूमिका हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिले चाहिँ राष्ट्र ब्याङ्कले पनि विशेषतः ब्याङ्कहरूको आफ्नै पीडालाई पनि केही CSRको खर्च मोबिलाइज गर्ने सन्दर्भ अथवा चाहिँ अलिकति स्टाफहरूको हेल्थ केयरलाई पनि अलिकति प्रायोरिटी दिएर केही निर्देशनहरू जारी गरेको देखिन्छ भने, अर्कोतिर चाहिँ ब्याङ्क भनेको चाहिँ ओभरअल होल इकोनोमी वहन गर्ने एउटा चाहिँ माध्यम भएको हिसाबले उसले अरू सेक्टरलाई पनि हेर्नुपर्ने देखिन्छ। तपाईँहरूको आस्पेक्टबाट हेर्दाखेरि अहिले सेन्ट्रल ब्याङ्कले ब्याङ्कहरूलाई फर्स्ट प्रायोरिटीमा राख्ने हो अथवा चाहिँ अरू सेक्टरलाई प्रायोरिटीमा राखेर ब्याङ्कलाई सँगसँगै लिएर हिँड्ने हो, के लाग्छ यहाँलाई? अब प्रायोरिटीकै हिसाबले हेर्दाखेरि त सबैभन्दा पहिलो त जुन चाहिँ प्रत्यक्ष ग्राउन्डमा हुन्छ उद्योग धन्दा व्यापार व्यवसाय छ त्यो चाहिँ एउटा चाहिँ के छ भने पहिलो प्राथमिकता त त्यो नै हुन्छ भन्ने मलाई लाग्छ। तर त्यसो गरिरहँदाखेरि होइन, त्यसरी चाहिँ हामीले चाहिँ गरिरहँदाखेरि ब्याङ्कहरू पनि के छ भन्दाखेरि जनताको निक्षेपबाट चल्ने र लगानीकर्ताहरूको प्रतिफल दिने खालको एउटा व्यावसायिक खालको प्रकृतिको भएको हुनाले त्यस पछाडि त्यो खालले दिइरहँदाखेरि ब्याङ्कहरू पनि बाँच्नु पर्ने र बचाउनु पर्ने खालको स्थिति छ र उसलाई पर्ने खालका जुन ठुलो सक्ने ब्याङ्कले पनि के छ भने आफूलाई बचाउनै नसक्ने खालको त हुनु भएन। त्यसो भएको हुनाले हामी के भनिरहेको छौँ भन्दाखेरि ठिक छ यो अहिलेको अवस्थामा उद्योग धन्दा व्यवसाय व्यापारमा परेको अर्थतन्त्रको बारेमा स्वाभाविक रूपले उनीहरूले प्राथमिकता पाउँछन्, प्राथमिकता गर्नुपर्ने छन्। तर त्यसलाई सहजीकरण गर्ने काममा र त्यो सँगसँगै अगाडि बढिरहेको जुन चाहिँ ब्याङ्कहरू छन् ब्याङ्किङ क्षेत्रलाई पनि त्यो खालको नकारात्मक धेरै असरहरू नपरे ढङ्गले र ब्याङ्कहरूले एउटा चाहिँ क्षमतालाई भ्याउन सक्ने थाम्न सक्ने खालको एउटा सन्तुलित तरिकाको नीति भन्ने सन्तुलित तरिकाको नीति ब्याङ्करलाई पनि के छ भने यो ढङ्गले चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने खालको नीति आयो भने बेस हुन्छ भन्ने मलाई लाग्छ। अब तपाईँ ब्याङ्कर एसोसिएसनमा पनि भएको हिसाबले तपाईँले सल्लाह त दिनुभएको होला। अब राष्ट्र ब्याङ्कलाई तपाईँले मेन प्रायोरिटीमा चाहिँ के कुरालाई राख्न सल्लाह दिनुभएको छ अहिले? जस्तो अब अहिले हाम्रो ब्याङ्कर्स एसोसिएसनले आफ्नो लिखित रूपमा आधिकारिक रूपमै आफ्नो धारणा
दिइसकेको स्थितिहरू छन्। त्यस्तो स्थितिमा मेनली अब अहिले पहिलो कुरो त के छ भन्दा यो अहिलेको सिचुएसन अहिले पनि नर्मल नभइसकेको स्थितिहरू भएको हुनाले हिजो जुन ढङ्गले हामीले जुन खालको चाहिँ ब्याङ्किङ क्षेत्रलाई दिएका सुविधाहरू अथवा व्यवसायहरूको निरन्तरताको लागि जुन दिएका उपायहरू छन् मौद्रिक नीतिले अवलम्बन गर्छन् त्यो कुराको निरन्तरता हुनुपर्छ भन्ने खालको कुरो एउटा चाहिँ हाम्रो नै छ। अघि नै भनेको जस्तै मैले त्यो कर्जाको एक्सटेन्सन गर्ने कुराहरू भयो, रिस्ट्रक्चरिङ कुराहरू, रिफाइनेन्स कुराहरू लगायतका कुराहरूलाई फेरि निरन्तरता दिनुपर्छ भन्ने कुराहरू छन्। अनि त्यो दिनुपर्छ भन्ने कुरो र त्यो नीतिमा चाहिँ के छ भनेदेखि अहिले अब हामीले कुनै विथड्र गर्ने वा झिक्ने बेला भएको छैन है, त्यसलाई चाहिँ अगाडि अहिले पनि त्यसलाई कायम गरेर जानुपर्छ भन्ने खालको कुराहरू छन्। अर्कोतर्फ ब्याङ्कहरूको पनि के छ भने धेरै कुराहरू मुनाफाहरू घटिरहेको स्थितिहरू ब्याङ्कलाई पनि चाप परिरहेको हुनाले ब्याङ्कलाई पनि के छ भने दिन सकिने विभिन्न खालका होइन जुन चाहिँ अब नीतिगत रूपले दिन सकिने खालका जुन चाहिँ सुविधाहरू छन्, जुन चाहिँ कुरो डाइरेक्ट कस्टमरलाई पनि नपर्ने कुराहरू हुन्छन्, त्यस्ता खालका चाहिँ के छ भने केही सहजीकरण ब्याङ्करलाई पनि गर्ने खालको कुराहरू पनि अहिले हुनुपर्छ भन्ने खालको कुराहरू छन्। अनि जस्तो अहिले अब हामीले चाहिँ स्प्रेड दरमा पनि 4.4 हामीले भनिरहे पनि वास्तवमा अहिले त 4 भन्दा नि बिलोको स्थितिमा हामी रहिरहेको स्थितिहरू छन्, भनेको त मुनाफाहरू घटिरहेको स्थितिहरू छन्। अनि विभिन्न खालका चाहिँ हामीले चाहिँ अपरेसनल खर्चहरू हाम्रो त्यतिकै कायम भइरहे तापनि कतिपय इन्कमहरू हामीले गर्ने साइडहरू हाम्रो कुम्चिएको स्थितिहरू छन्। त्यसले गर्दाखेरि त्यस्ता कतिपय साइडहरू जुन हामीले चाहिँ भनेको छौँ त्यो साइडहरूमा पनि मौद्रिक नीतिले हेर्नुपर्छ भन्ने अहिले पनि हामीले आग्रह गरिरहेको स्थितिहरू हुन्। अब अलिकति तपाईँको आफ्नै ब्याङ्कको कुरा गरौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ अहिलेको पोजिसन के हो? जस्तो राष्ट्रिय वाणिज्यको अब मैले दुईटा तिनवटा पाटोबाट भनौँ, एउटा चाहिँ हामीले फाइनेन्सियल पाटोबाट हेर्ने हो भने हामीले जुन ढङ्गले यसपालिको हामीले जुन टार्गेटहरू गरिरहेका छौँ, टार्गेटहरू गरेको थियौँ, त्यो टार्गेटहरू हामी कम्प्लिटली नपुग्ने खालको एउटा चुनौती अहिले स्थितिहरू देखिरहेको स्थिति छ, विशेष गरेर प्रफिटको स्थितिमा। यद्यपि हामीले के छ भन्दाखेरि अरू क्षेत्रमा हाम्रो प्रगतिहरू हाम्रो राम्रै भएको स्थितिहरू छन्। अनि एउटा खालको त्यो च्यालेन्जिङ हामीले त्यो खालको स्थितिहरू छन्। दोस्रो कुरोहरू हामीले चाहिँ के छ भन्दाखेरि हाम्रो शाखा विस्तारलाई चाहिँ यो वर्ष चाहिँ निकै अलि राम्रै ढङ्गको होइन 30वटा जस्तो ब्रान्चहरू हामीले बढाउने भन्ने ढङ्गको एउटा अलिकति स्ट्राटेजिकल ती ब्रान्चहरू राख्ने भन्ने ढङ्गको जुन हाम्रो कार्यक्रम त्यो हामीले विस्तार गर्न नसकेको स्थितिहरू दोस्रो खालको स्थितिहरू छन्। तेस्रो कुरोहरू हामी चाहिँ अब सरकारी ब्याङ्क भएको नाताले हाम्रो कर्मचारी भर्ना प्रक्रिया चाहिँ लोकसेवा आयोगबाट आउनु पर्ने कुराहरू र त्यहाँ मुद्दा मामिला विविध कुराहरूले गर्दाखेरि हामीले चाहिँ के छ भने एउटा ठुलो सङ्ख्यामा झन्डै 400 भन्दा बढीको सङ्ख्यामा 2 वर्षदेखि कर्मचारी भर्ना गरेर नसकेर एउटा चाहिँ अलिकति पीडित भएर बस परिरहेको स्थितिहरू पनि छन्। त्यो पुगाउनु पर्ने एउटा च्यालेन्जिङ स्थितिहरू पनि रहेको छ। अनि त्यस्तै गरेर अब हामीले अर्को एउटा चाहिँ यस्तो उसको बावजुद पनि हामीले जुन सहुलियतपूर्ण कर्जाहरू जुन भनेर जुन छ त्यसमा चाहिँ एउटा चाहिँ राम्रै हामीले जुन टार्गेटहरू गरेको थियो त्यो टार्गेटमा हाम्रो राम्रै ढङ्गले गइरहेको स्थितिहरू पनि छ। त्यो चाहिँ अलिकति खुसी लाग्दो कुराहरू पनि छन्। त्यस्तै अब हामीले के छ भनेदेखि हाम्रो कर्जाहरूलाई प्रायोरिटी सेक्टर र अलिक प्रोडक्टिभ सेक्टरमा लानुपर्छ भन्ने कुरामा जुन निर्देशित गरिरहेको छौँ त्यो कुराहरू पनि के छ भने सन्तोषजनक रूपले अगाडि बढेको स्थिति छन्। यसो भएको हुनाले समग्रमा हेर्दाखेरि हाम्रो अब ठिकै स्थितिहरू हुन्, तर पनि केही टार्गेटहरू हाम्रो नपुग्ने भएको हुनाले त्यो चिन्ता र चुनौतीको विषय बनिरहेको स्थिति पनि छ। हजुर, ब्याङ्कहरू चाहिँ मर्ज भएर आइरहेका छन्। अब मेगा मर्जरका कुराहरू आइरहेका छन्। निजी क्षेत्रका ठुला ब्याङ्कहरू मर्ज भइरहेका छन् र अहिले अब गभर्मेन्टका नै 3टा ब्याङ्कहरू सशक्त रूपमा अगाडि बढिरहेको अवस्था छ। के लाग्छ यहाँलाई, गभर्मेन्ट ब्याङ्कहरू पनि मर्ज हुने बेला भयो कि? अब यो अहिले अब मर्जरको विषयमा कुरा गर्दाखेरि पहिलो कुरो त म मर्जरको एउटा सैद्धान्तिक अवधारणाप्रति म एकदमै सकारात्मक छु र मैले धेरै ठाउँ पनि जहिले पनि भन्दाखेरि वास्तवमा ब्याङ्कहरू मर्जर भएर एउटा ठुलो ब्याङ्कहरू बन्ने एउटा क्षमताहरू वृद्धि गर्ने र हामी ठुला परियोजनाहरूको सहीले जान सकिने यसले आकारको दृष्टिकोणले अनेक अपरेसनका दृष्टिकोणले विविध दृष्टिकोणले यो एउटा सकारात्मक कदम हो र यसलाई चाहिँ मैले चाहिँ हरदम स्वागत गरिरहेको कुरा पनि हो। अब यहाँले जुन गभर्मेन्ट ब्याङ्ककै कुराहरू स्पेसिफिक भएर भन्दाखेरि अब गभर्मेन्टको ब्याङ्कहरूमा पनि एउटा के छ भन्दाखेरि गभर्मेन्टको ब्याङ्कहरूको पनि भिन्न भिन्नै संरचनाहरू छन्। संरचनागत हेर्ने हो भनेदेखि जस्तो हामी 99.7 र 0.03% मात्र चाहिँ के छ भने प्राइभेट छ, त्यो पनि एउटा टेक्निकल कारणले गर्दाखेरि हिजो एनआइडिसी मर्ज हुँदाखेरिको स्थितिमा छन् अनि एउटा खालको त्यो स्थितिमा छन्।
अरू ब्याङ्कहरू 51% को स्थितिमा छन्। त्यसले गर्दाखेरि एउटा चाहिँ फेरि बाफियामा पनि हैन एउटा जुन खालको कुराहरू छन् त्यसमा चाहिँ के छ भने सरकारी स्वामित्वको ब्याङ्कहरूलाई चाहिँ यो 30% को कुराहरूको पनि केही खालको रिल्याक्सेसनको कुराहरू पनि छन् अनि यो प्रतिशतको कुराहरू पनि छन्। त्यसले गर्दाखेरि सरकारी स्वामित्वको ब्याङ्कलाई सरकारी स्वामित्वमै राख्ने भन्ने बहसहरू पनि एकदमै चलिरहेको स्थिति पनि छन्। त्यसले गर्दाखेरि यसलाई अब ठुलो बनाउने, यसलाई क्यापेबल बनाउने, सक्षम बनाउने, पुँजीको हिसाबले अरू हिसाबले बनाउने कुरामा कुनै उ छैन हैन, यसो कुनै दुविधा छैन। तर पनि के छ भनेदेखि अहिले नै चाहिँ के छ भनेदेखि तीनवटा ब्याङ्कहरू जुन अहिले सरकारी क्षेत्र भएको ब्याङ्कहरू चाहिँ मर्जर गर्नुपर्छ कि भन्ने अब तत्कालको स्थितिमा चाहिँ त्यो उ छैन, देखिएको छैन। अब हुनसक्छ भविष्यमा हैन, अब के समय पछाडि अब गर्दै कामको दौडानमा फेरि यी कुराहरू नहोला भन्न पनि आजकै स्थितिमा भन्दा चाहिँ त्यो ढङ्गको निर्णय वा त्यो ढङ्गको उसमा चाहिँ अगाडि बढेको स्थिति छैन। भनेपछि सरकारी ब्याङ्कहरू चाहिँ मर्ज हुनलाई त्यति म्याच्योर सिचुएसन आइसकेको छैन भन्दैन चाहिँ अहिले आजको स्थितिमा। तर अब भोलिको स्थितिमा अब छलफल गर्दै जाँदाखेरि कसरी जाने भन्ने विभिन्न मोडालिटीहरू बन्न सक्छ। अर्को कुरा चाहिँ जस्तो अब हामी के देख्छौँ भने सर्टेन देशहरूमा इभन स्विजरल्यान्डमा अथवा लक्जमबर्गमा हामीले हेऱ्यौँ भनेदेखि अब स्विजरल्यान्डमा हुनुपर्छ ब्याङ्कहरू मोर देन 800 छ त्यहाँ भन्छ है। अब त्यो हुनाले अब ब्याङ्कको नम्बर ठुलो कुरा हो कि म्यानेजमेन्ट ठुलो कुरा हो कि अथवा सर्टेन पोर्टफोलियोको कुराले चाहिँ बढी प्रभाव पार्छ? अब यो फिलोसोफिकल कुरा तपाईँले भनेको कुरा वास्तवमा त्यो एकदम मननयोग्य कुरो नै हो भन्न हैन। यदि त्यस्तो हो भने के हो, तर सबैभन्दा कुरो चाहिँ भनेको मुख्य नै कुरो हुन्छ ब्याङ्कको सेवा र विस्तार र पहुँच नै हो मुख्य कुरो चाहिँ, अनि व्यवसाय ऊ नै हो। तर पनि अब त्यसलाई चाहिँ के जुन त्यो सेवा विस्तार र पहुँचको जुन मैले कुरा गरिरहेको छु त्यसो गर्दाखेरि पनि यदि चाहिँ के छ भनेदेखि ब्याङ्कहरू ठुलो भयो भने चाहिँ त्यो कुरालाई झन् राम्ररी गर्न सकिन्छ भन्ने खालको कुरा हुँदाखेरि चाहिँ फेरि मर्जरको पर्सपेक्टिभबाट चाहिँ के छ भने यो कुरो चाहिँ फेरि उचित हो भन्ने खालको कुराहरू हुन्। तर अब एकदमै बिल्कुल यो बाहेक अरू विकल्पै छैन अथवा विकल्पै हुन सक्दैन अथवा भन्ने कुरो चाहिँ होइन फेरि। तर पनि दुईटाको स्थितिमा र हाम्रो मुलुकको सन्दर्भमा है अब यो त आफ्नो मुलुकको विभिन्न खालका अनुभवहरू छन्, पृष्ठभूमिहरू छन्, त्यहाँका आवश्यकताहरू छन्, त्यहाँका भौगोलिक अथवा विभिन्न खालका जनसङ्ख्यिक ढङ्गको संरचनाहरू छन्, त्यहाँका विभिन्न आर्थिक विभिन्न खालका विभिन्न गतिविधिहरू छन्, त्यसमा भिन्न भिन्न हुन सक्छन्। तर अब हाम्रो हाम्रो जस्तो देशको जुन खालको चाहिँ मुलुकको अर्थतन्त्र छ, साइज छ र एउटा चाहे त्यो जियोग्राफिकल भनौँ, चाहे अर्थतन्त्रको साइज भनौँ, चाहे पपुलेसनको साइज भनौँ, यो कुराले हेर्दाखेरि चाहिँ हाम्रो आवश्यकतामा चाहिँ हामीले चाहिँ यो अझै मर्ज गरेर जाँदाखेरि पनि अझै कन्सोलिडेटेड गरेर होइन कन्सोलिडेट हुन्छ र अझै योभन्दा सुदृढ र बलियो भयो भने झन् बढी मात्रामा सेवा प्रभाव गर्न सकिने, झन् बढी मात्रामा काम गर्न सकिने र झन् राम्रो हुन्छ भन्ने कुरो लाग्छ। राष्ट्र ब्याङ्कले यहाँहरूसँग सल्लाह मागिरहेको छ, पब्लिकली सल्लाह लिइरहेको छ र पक्कै पनि अब रिफाइनेन्सिङमा पनि जस्तो कोर्स जुन बढाइएको छ त्यसले पनि केही इम्प्याक्ट त पार्ला, तर अब त्यो कति प्र्याक्टिकल हो भन्ने कुरा चाहिँ अलि अब फरक एस्पेक्टमा आउला। तपाईँलाई के लाग्छ अहिले तपाईँहरू त अब ऋण प्रवाहको हिसाबले सबै क्षेत्रमा ऋण प्रवाह गर्नुभएको छ, कुन सेक्टर चाहिँ सबभन्दा बढी प्रभावित छ र अहिले अब यदि इकोनोमी नै रिकभर गर्नुपर्ने अवस्थामा चाहिँ सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी थ्रु एडप्ट गर्ने सर्टेन इन्स्ट्रुमेन्टहरूलाई हामीले काउन्ट गर्ने हो भने जस्तो कुन सेक्टरलाई कसरी चाहिँ अब रिफाइनेन्सको थ्रु हुन्छ अथवा अरू प्रायोरिटी एरिया होला कसरी गर्छ, के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब जस्तो यो अहिलेको जुन कोभिडको पहिलो वा दोस्रो लहरबाट इम्प्याक्टको हिसाबले सबै कुनै न कुनै रूपमा त प्रभावित होला, तर पनि अब कुन बढी र कुन घटी र कुन मध्यम भन्ने खालको छ त्यसको क्याटेगोराइज पनि गरिएको छ, क्याटेगोराइज पनि भएको छ होइन। र पनि जस्तो अब हाम्रै अनुभवले हेर्दाखेरि सबैभन्दा भएको भनेको टुरिज्म सेक्टर हो। सबैभन्दा टुरिज्ममा सेक्टरसँग संलग्न जति पनि छन्, चाहे त्यो होटल होस्, चाहे रिसोर्टहरू होस्, चाहे त्यो के अरे हवाई उद्योगहरूदेखि लिएर यी जम्मै कुराहरू जुन छ टुरिज्म सेक्टर चाहिँ सबैभन्दा प्रभावित भएको क्षेत्र देखिन्छ भन्न। त्यस्तै गरेर अर्को यो यातायातको क्षेत्र पनि
अनि यातायातको क्षेत्र पनि हामी के देख्छौँ भन्दाखेरि अब धेरै लकडाउन लगायतका धेरै कुराले गर्दाखेरि पुरै गतिविधिहरू एकदमै शून्य र एकदमै चलायमान कुनै पनि ठाउँमा नभएको स्थितिले गर्दाखेरि यातायात क्षेत्र पनि एकदमै प्रभावित भएको स्थितिहरूमा देखिन्छ। त्यस्तै किसिमले सानातिना उद्योगहरू पनि जहाँ चाहिँ के छ भन्दाखेरि सानातिना उद्योगहरू चाहिँ मा पनि त्यहाँ चाहिँ विशेष गरेर मान्छेको चाहिँ के छ भन्दाखेरि कमीको कारणले गर्दाखेरि अथवा म्यान पावरहरू जान नसक्ने आदि कारणले गरेको छ र त्यसो गर्दै अब अरू पनि उद्योगहरू भनौँ उद्योग धन्दाहरू सबैमा केही न केही प्रभाव छ। तर पनि एकदमै क्याटेगोरिकली भन्नुपर्ने हो भने टुरिज्म र यो यातायातको क्षेत्र चाहिँ सबैभन्दा बढी प्रभावित भएको क्षेत्र हो। त्यसो भएको हुनाले अहिले जुन हामी नीतिहरू बनाइरहँदाखेरि अथवा सुविधाहरू दिइरहँदाखेरि पनि सबैलाई एउटै खालको बास्केटमा हाल्ने भन्दा पनि यी अति बढी प्रभावित भएको क्षेत्रहरू अघि पनि मैले इङ्गित गरेँ त्यस्ता खालका क्षेत्रहरूलाई चाहिँ बढी मात्रामा चाहिँ हेर्नुपर्ने हुन्छ अनि बढी मात्रामा सुविधा दिनुपर्छ। एउटै बास्केटमा एउटा फ्ल्याट नीति भन्दा पनि उनीहरूको लागि चाहिँ विशेष खालका नीति बन्नुपर्छ। त्यसले गर्दाखेरि अति प्रभावितहरूलाई बन्ने नीति चाहिँ त्यो ढङ्गको विशेष ढङ्गको बनियो भनेदेखि मात्र तिनीहरूलाई चाहिँ के छ भनेदेखि हामीले फेरि रिभाइभ गर्न सक्ने स्थिति रहन्छ। तर सामान्य खालको नीति सबैलाई बनाइयो भने कोहीले चाहिँ बढी बेनिफिटेड पनि हुनसक्छ तर कोहीलाई चाहिँ त्यो बेनिफिट एकदमै कम भएर अगाडि जान नसक्ने हुनसक्छ। त्यसो भएर मलाई के लाग्छ भनेदेखि यी अति प्रभावित भएको क्षेत्रहरूको जुन पहिचान भइ पनि सकेको छ होइन, जुन चाहिँ मैले केही त नाम लिएँ अरू पनि क्षेत्रहरू पहिचान भइसकेको छ किनभने 2 वर्षको दौरानमा उनीहरूको हामीले कारोबार देखिसकेका छौँ, ब्यालेन्स सिट देखिसकेका छौँ, उनीहरूको प्रभावहरूलाई हामीले मापन गरिसकेका छौँ। त्यसो भएको त्यस्तो खालको हामीसँग अब डाटा बेस पनि तयार भइसकेको कुराहरू र अब त्यसमा चाहिँ कुन कुन हो भन्ने खालको कुराहरू अब त्यति दुविधा नरहेको स्थितिमा ती क्षेत्रहरूलाई एउटा विशेष खालकै अरूलाई भन्दा बढी अझ माथिल्लो प्राथमिकता राखेर हाम्रो नीतिहरू बन्नुपर्छ जस्तो लाग्छ। अहिले अब फेरि म तपाईँकै ब्याङ्कमा आएँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ लोन डिस्बर्समेन्ट रेसियो भनिदिनुहोस् न, कुन सेक्टरमा कति गएको छ र प्राइभेट सेक्टर कतिको टच गरेको छ? अब यस्तो छ, अब यो जुन राष्ट्र ब्याङ्कले जुन चाहिँ नीतिगत रूपले तय गरेको जुन क्षेत्रहरू छन् जस्तो अब त्यो भनेको कृषिमा कति जाने, हाइड्रोमा, पर्यटनमा होइन, त्यस्तै एसएमईको क्षेत्र, विपन्न वर्ग लगायतका यी क्षेत्रहरूमा जुन मापदण्डहरू छ त्यो मापदण्डहरू सबै हाम्रो स्थिति छ। चाहे 11% स्थिति होस्, चाहे त्यो 25% पुर्याउनु पर्ने होस्, चाहे त्यो 2% लगायत यो क्षेत्रहरू भने यो सबैमा हाम्रो पुगेको छ। अनि हाम्रो चाहिँ एसएमईको क्षेत्रै हो। एसएमई चाहिँ के छ भने हाम्रो टोटल लोन पोर्टफोलियो के छ भने हाम्रो के छ त्यसको एउटा मेरुदण्डको रूपमा स्थितिहरू पनि छन्। त्यस पछाडि अरू पनि हाम्रो के छ भनेदेखि उद्योग र पर्यटनको क्षेत्र अरू क्षेत्र पनि हाम्रो राम्रो सेक्टरहरूमा हाम्रो ब्याङ्कको पोर्टफोलियोमा मानिन्छ होइन, हाइड्रोको क्षेत्र वा त्यो पर्यटनको क्षेत्रमा मानिन्छ। र अरूको हामी आफैले एउटा नीति के तय गरेको छौँ भन्दाखेरि हाम्रो टोटल पोर्टफोलियोको अनि 8% चाहिँ हामी चाहिँ सब्सिडाइज लोनमा जानुपर्छ, सहुलियतपूर्ण कर्जामा भन्ने हाम्रो यो आन्तरिक नीति हो। तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कको सोद्धाखेरि मैले यो कुराहरू भने। यद्यपि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ प्रत्येक शाखाबाट 10वटा जानुपर्छ भनेको छौँ, त्यो एउटा म्यान्डेटोरी छ, त्यसमा पनि हामी गइरहेको छौँ। तर त्यसको प्लस पनि हामी आफैले पनि के छ भने 1% भनेपछि अहिले हामी चाहिँ 1,85 अरब भइसकेपछि त्यो ढङ्गले के छ भन्दाखेरि 1,85 करोड चाहिँ लोन चाहिँ जानु पर्ने स्थिति छ। त्यसमा हामी 2 अरब प्लस भएर गएको छौँ। यो एउटा चाहिँ हामीले आफैले एउटा सरकारी ब्याङ्क भएको नाताले पनि र यो सरकारको एउटा कार्यक्रम पनि भएको र केन्द्रीय ब्याङ्कले पनि प्राथमिकता दिएको कार्यक्रमहरू भएको हुनाले विशेष दायित्वको रूपमा सरकारी ब्याङ्क भएको नाताले हामीले गर्नुपर्ने जिम्मेवारीको रूपमा यो एउटा चाहिँ हामीले हाम्रो ब्याङ्कको तर्फबाट गरेको एउटा काम पनि हो। र अहिले पनि हामी के छ भने त्यो नीतिलाई निरन्तर चाहिँ अझै हामी यो क्षेत्रमा अलिक बढी फोकस गरेर जाने खालको नीतिको बारेमा छलफल गरिरहेको स्थिति छ। अहिले अब तपाईँ सरकारी ब्याङ्क त्यो पनि एउटा उदाहरणीय ब्याङ्क भएको हिसाबले कहिलेकाहीँ के भन्छ भने ओपन मार्केट इकोनोमीमा चाहिँ सरकारले कसैलाई यो गर उ गर भन्नलाई गाह्रो हुन्छ। त्यस कारणले सरकारले कहिलेकाहीँ प्राइस इन्टरभेन्सन होला अथवा पोलिसी इन्टरभेन्सनमा आफ्नै एउटा इक्जाम्पल खडा गरेर गर्छ भन्छन्। अब ती 3वटा सरकारी ब्याङ्क भइरहँदाखेरि सरकारले ल्याएका पोलिसीहरू इम्प्लिमेन्टेसनमा राष्ट्रिय वाणिज्य ब्याङ्क कहाँ छ? अघि मैले यही कुरो पनि मैले जोड्न खोज्दै थिएँ, तपाईँले ठिकै भन्नुभयो। वास्तवमा अब यसलाई इन्टरभेन्सन भन्दा पनि सरकार आफैले चाहिँ के छ भने आफ्नो चाहिँ स्वामित्व भएको ब्याङ्कमा चाहिँ आफ्नो प्राथमिकतामा चाहिँ अगाडि जान सकेन र
त्यो खालको एक्जाम्पलहरू हुन सकेन भनेदेखि अरूलाई भन्न पनि गाह्रो हुने कुरा र त्यो वास्तवमा अलिक अप्ठ्यारो कुरै पनि हुनसक्छ होइन। किनभने स्वाभाविक रूपले प्रश्न आउँछ नि त होइन। तपाईँको आफ्नै ब्याङ्कले पनि त पहिलो कुरो त एक्जाम्पलको रूपमा अथवा तपाईँले केही त्यस्तो खालको डेमोन्स्ट्रेट के गर्नुभएको छ भन्ने खालको क्वेसन स्वाभाविक रूपले आउँछ होइन। तपाईँले गर्नुहुन्छ, कसैले पनि गर्न सक्छ, अनि यो गरिरहेको स्थिति पनि हो। त्यही भएर मैले भने कि हामीले जुन चाहिँ सरकारले नीति अंगीकार गरेको कुरा, पहिला त्यो 753 मा जाने कुरामा पनि हामीले त्यो कुरालाई त्यही भनेका थियौँ कि हामीलाई हाम्रो भागमा परेको जति छ त्यसलाई चाहिँ एउटा निर्धारित मितिभित्र हामी कुनै पनि हालतले गर्नुपर्छ भन्ने कुराले हामीले गऱ्यौँ र अरू ब्याङ्कहरूले पनि गरे। राम्रो कुरो, खुसी कुरो। अहिले यो जुन चाहिँ सहुलियत कर्जामा पनि के छ भन्दाखेरि त्यो 10 वटा जाने कुरामा पनि हामीले के छ भन्दाखेरि हामी गइरहेको छौँ र त्यसमा प्लस हामीले 1% हामीले जान सक्यो भने एउटा ठुलो भलुममा जान सक्छ। त्यो भलुम भयो भनेदेखि न यो सरकार नीतिको चाहिँ प्राथमिकतामा हामीले कामहरू गरिरहेको छौँ भन्ने खालको कुरा हामी देखाउन सक्छौँ। त्यसरी हामीले के छ भन्दाखेरि सरकार दिएको नीतिको कार्यक्रममा हामीले त्यसलाई चाहिँ इन्टरभेन्सनको रूपमा बुझ्ने भन्दा पनि योलाई एउटा चाहिँ के छ भने सरकारको ब्याङ्क पनि भएको हुनाले यसलाई स्वाभाविक रूपले चाहिँ गरिएको निर्देशन। यो हामी अब सरकारको ब्याङ्क भएको नाताले निश्चित रूपले अहिले सरकारले प्राथमिकता तोकेको क्षेत्रहरूमा हामी जान्छौँ, जानुपर्छ र यसलाई हामीले इन्टरभेन्सन वा त्यस्तो खालको अर्थमा भन्दा पनि यो स्वाभाविक रूपको अपेक्षा र स्वाभाविक रूपले हामीले गर्नुपर्ने कर्तव्य हो भन्ने कुरा हामी बुझ्छौँ र ठान्दछौँ। ओके, अब हामी लगभग समयको अन्त्यतिर छौँ र यहाँलाई सर्टमा एउटा क्वेसन। अब नेपालको इकोनोमी एउटा एक्सपेक्टेड भनौँ अथवा चाहिँ एउटा स्पन्टेनियस हिसाबले राम्रो ग्रोथ भइरहेको छ। दो यसपालिको माइनस अघिल्लो उसको चाहिँ -2% समथिङ पर्सेन्टको ग्रोथ, नेगेटिभ ग्रोथ भन्दा पनि अब आगामी दिन चाहिँ राम्रो होला जस्तो एउटा सिनेरियो देखिरहेको छ। र ब्याङ्कमा डिपोजिट हेर्ने हो भने इकोनोमी भन्दा झन्डै 20-25% अझ भनौँ 150% नै भन्दा हुन्छ। 150% को डिपोजिट अहिले ब्याङ्कमा देखिरहँदाखेरि नेपालको ओभरअल ब्याङ्किङ सेक्टरको ग्रोथ र यसले ओभरअल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथवा चाहिँ देशका अरू जुन भनौँ सुपर स्ट्रक्चरहरू जहाँ सोसल इन्क्लुजनमा यो फाइनेन्सियल इन्क्लुजनको रोल अथवा चाहिँ मान्छेको एक्सेस टु फाइनेन्सका कुराहरू आइरहेछन्, यी खालका सुपर स्ट्रक्चर र नेसनल इन्फ्रास्ट्रक्चरमा ब्याङ्कहरूलाई राइट हिसाबले मोबिलाइज गर्न सरकारले अथवा सेन्ट्रल ब्याङ्कले कस्ता खालका नीतिहरू अवलम्बन गर्नु पर्ला? अब यसमा विशेष गरेर अब जुन ढङ्गले अहिले नेपालको इकोनोमिक ग्रोथ जुन केही वर्षको जुन गति थियो त्यो गति यो पेन्डेमिकले केही गरे तापनि यसका एउटा पूर्वाधारहरू एउटा बन्न खोजिरहेको र बनिरहेको स्थितिहरू र यसको जुन इन्फ्रास्ट्रक्चरमा पनि अब हामी जस्तो विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि एउटा भूमिकाहरू यो ढङ्गले अगाडि आइरहेको क्यापासिटीहरू पनि बढिरहेको स्थितिको अबको दिनहरूमा पनि अब जस्तो हामीले गर्नुपर्ने कामहरूदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कामहरू पनि धेरै नै स्थितिहरूमा अगाडि बढ्ने स्थितिहरू देखिरहेको स्थितिहरू छन्। त्यसले गर्दा यदि सहज वातावरणहरू भइरहेको स्थितिहरूमा अथवा सामान्य परिस्थिति जुन अब निर्माणहरू हुन्छ भन्ने जुन हाम्रो अपेक्षाहरू छन् त्यो स्थितिमा ब्याङ्कको लगानीहरूलाई जति सक्दो मात्रामा हामीले प्रोडक्टिभ सेक्टर, हामी एग्रो बेस्ड कन्ट्री भने तापनि एग्रिकल्चरमा हामीले लगानीहरूलाई अझै कसरी केन्द्रित गर्ने, अझै बढाउने भन्ने खालको कुराहरू। त्यस्तै अब हामीले चाहिँ के छ भने एउटा चाहिँ राम्रो ढङ्गले सम्भावना भएको टुरिज्म सेक्टरलाई अझै यसलाई अगाडि बढाउने कुराहरू र अब हाइड्रो पावरको पनि जुन खालको क्षेत्रहरू छन् यसले जुन एउटा प्राथमिकता क्षेत्र जुन तोकिएका क्षेत्रहरू छन् त्यो क्षेत्रमा चाहिँ लगानीहरूलाई हामीले केन्द्रित गरेर अगाडि बढ्नेपट्टि गइयो भनेदेखि हामीले देशको समग्र अर्थतन्त्रलाई पनि एउटा राम्रो ढङ्गको सकारात्मक प्रभाव दिन सकिन्छ र देशले एउटा विकासको गति पनि लिन सक्छ र ब्याङ्कहरू आफैले पनि एउटा सस्टेनेबल ढङ्गले अगाडि बढ्ने बाटो निर्माण हुन्छ भन्ने मलाई लाग्छ। अब अन्तिम प्रश्न यहाँलाई, राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ अब यो लास्ट क्वार्टरको भन्न सकिने लाग्दाखेरि तपाईँको आफ्नो प्रोजेक्सन के छ अघिल्लो वर्षको तुलनामा समग्र हेल्थको प्यारामिटरहरूमा, ब्याङ्किङ हेल्थको प्यारामिटरमा र अल्टिमेटली प्रफिटको प्यारामिटरमा कहाँ पुग्छ यसपालि? मैले यो अब एकदमै हामीलाई एकदम विषम परिस्थितिमा पनि छौँ। त्यसो भएको लागि नै मैले भने जुन ढङ्गले हामीले चाहिँ के यो बजेट बनाइरहँदा हामीले के सोचेको थियौँ भने यो लास्ट इयर बजेट बनाइरहँदाखेरि
यो पहिलो क्वार्टरसम्म चाहिँ के असर गर्छ कोभिडले, त्यस पछाडि यो चाहिँ स्मुथली अगाडि जान्छ भन्ने खालको कुरो हामीले त्यो ढङ्गले बजेट बनाएको थियौँ। करिब हामी स्मुथली काम गर्न सक्छौँ भन्ने हाम्रो थियो। तर फेरि पनि के छ भने यो सेकेन्ड आइसकेपछि त्यसलाई प्रभावित गरेको छ। त्यसो भएको कुराले हामीले जुन ढङ्गले प्रक्षेपण गरिएको मुनाफाको छ त्यसलाई निश्चित रूपले असर गर्छ। त्यसपछि अहिले पनि हामीले हेर्दाखेरि हाम्रो प्रक्षेपण भन्दा 10 देखि 15% कमी आउँछ भन्ने हामीले अहिले देखेको छौँ। अनि त्यस्तै गरेर अब यता डिपोजिट र ट्रेड चाहिँ हामीले पनि अप्ठ्यारिएको त्यसमा छ। अपेक्षा गरेको जुन लक्ष्य छ त्यसमा हामी गरेको छौँ, प्रयास जुन गरेको थियौँ त्यसमा हामी प्राप्ति गरेका छौँ। तर जति अरू हामीले चाहिँ नन फाइनेन्सियल एक्टिभिटिजहरू थियो त्यसले गर्दाखेरि जस्तो हामीले चाहिँ आरबीमा हामीले चाहिँ स्मार्ट आरबीबी अनि क्लिन आरबीबी भन्ने एउटा चाहिँ हामीले चाहिँ एउटा मुभमेन्ट पनि चलाएको थियौँ। ती खालका एक्टिभिटिजहरू चाहिँ हामीले धेरैवटा गर्न पाएनौँ। यहाँले जुन भने जस्तै गरेर यो हामी चौथो त्रैमासको हामी अन्तमा आइरहेको छौँ। अब निश्चित रूपले अब हामीले यो मूल्याङ्कन गर्ने समय आएको छ र अब अहिले यो गतिविधि र यसको सम्पूर्ण परिप्रेक्ष्यमा हेर्दाखेरि हामीले जुन ढङ्गले चाहिँ यो वर्षको बजेट बनाइरहँदाखेरि हामी 10 महिना चाहिँ राम्ररी काम गर्न सक्छौँ भन्ने हामीलाई लागेको थियो। त्यो आधारमा हामीले बजेट बनाएका थियौँ। तर पछिल्लो सेकेन्ड भेरिएन्ट आइसकेपछि हामीले त्यो ढङ्गले काम गर्न पाएनौँ। त्यसले गर्दा स्वाभाविक रूपले यसको असर चाहिँ हाम्रो बिजनेसमा पर्यो। अझ 20%ले चाहिँ पुर्याउन नसक्ने जस्तो हामीले चाहिँ अनुमान गरिरहेका छौँ। यद्यपि हामीले डिपोजिट क्रेडिटको टार्गेटहरू हामीले पुरा गरेका छौँ। अरू नन फाइनेन्सियल एक्टिभिटिजहरू पनि हाम्रो धेरै एक्टिभिटिजहरू थियो। ब्याङ्कलाई चाहिँ सुधार गर्ने कुराहरूदेखि लिएर यसका चाहिँ विभिन्न खालका चाहिँ समसामयिक खालले गर्नुपर्ने अन्य गतिविधिहरू र यसको एक्सपान्सन चाहिँ मेन हाम्रो चाहिँ टार्गेट रहेको थियो। त्यो कामहरूमा चाहिँ हामीले धेरै गर्न नसकेको स्थिति छ। ती कामहरूमा चाहिँ एउटा खालको चाहिँ हामीलाई चाहिँ अवरोधहरू आएको छ र हाम्रो लक्ष्यहरू पुरा नभएको स्थिति हुनेछ जस्तो मैले अपेक्षा गरेको छु। हस्, धन्यवाद यहाँको समयको लागि सर। ल, धन्यवाद तपाईँलाई पनि यो समयको लागि। हस्, सुन्नको लागि। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ किरण कुमार श्रेष्ठज्यूसँग। उहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ हुनुहुन्छ भने नेपाल म्यानेजमेन्ट एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ र लामो समय ब्याङ्कमा काम गरेर सफल रूपमा ब्याङ्कलाई सर्टन हिसाबमा रेस्क्यु गर्न र अगाडि बढाउनलाई चाहिँ नेतृत्व लिएका व्यक्ति हुनुहुन्छ। हामीले उहाँसँग चाहिँ समग्र ब्याङ्किङ क्षेत्रको अवस्था नेपालको र राष्ट्र ब्याङ्कले अहिले मोनिटरी पोलिसीमा एडप्ट गर्नुपर्ने सर्टन पोलिटिकल लेभलका कुराहरू, पोलिसी लेभलका कुराहरू र राष्ट्रिय वाणिज्य ब्याङ्कको समग्र अवस्था कस्तो छ यो विषय हामीले जानकारी लिने कोसिस गर्यौँ। यसै गरी हामी अन्य अतिथिसँग यसै गरी जानकारीहरू लिने रहनेछौँ। आजको लागि बिजनेस टेलिभिजनको यो विशेष प्रस्तुति बिटिबी बिएफआईबाट बिदा चाहन्छु। नमस्कार।